नेपालभरि अहिले सिंगल र मल्टिप्लेक्स गरेर झन्डै 100 हलहरू सञ्चालनमा छन् जसमध्ये काठमाडौँ उपत्यकाभित्र मात्रै 22 हलहरू रहेका छन् सुविधा सम्पन्न मल्टिप्लेक्स हलको विस्तारसँगै काठमाडौँमा यतिखेर सिंगल थिएटर भेटाउन मुश्किल छ उपत्यकामा झन्डै 2 दर्जन हलहरू सञ्चालनमा भएता पनि सीमित हलहरू मात्रै अत्याधिक दर्शकको रोजाइमा पर्छन् जहाँ दर्शकहरूको बाक्लो भीडभाड हुने गर्छ आखिर के कारण यी हलहरूमा दर्शकहरू पुग्छन् त अहिले यहाँ नेपालीको क्राउड बढिरहेको छ कि यो आर्थिक वर्षमा त नेपाली फिल्मले नै मल्टिप्लेक्स टिका किनभने धेरैवटा फिल्म 51 दिन क्रस गरे नत्र एउटा दुईटा मात्रै क्रस गर्थ्यो तिनटा हलमा गरेर झन्डै 620-30 सिट छ हामीहरूको त्यसमा भनेको 14 सोफा झन् प्लाटिनम भन्छ हामीहरूले त्यो चाहिँ हल 3 होइन अनि 198 चाहिँ तल नर्मल सिट तर सबैमा भाइब्रेसनहरू आउनेवाला सिट छ दर्शकहरूले त्यो एकदमै हल 3 एकदमै रुचाउनुहुन्छ क्युएफएक्स ब्रान्डको चाहिँ सबभन्दा पुरानो हल पनि भयो क्युएफएक्स भरिमा सबभन्दा बढी क्यापेसिटी सिट क्यापेसिटी भएको हल पनि हो सुन्दर जुन चाहिँ एकदम बिजनेस प्राइम लोकेसन पनि भयो होइन सो त्यो हिसाबले पनि धेरै कस्टमरहरू चाहिँ त्यहाँ आउनुहुन्छ टिकट प्राइसमा हामीले अहिले चाहिँ कट गरेर वेन्सडे र थर्सडे चाहिँ तपाईँहरूले 200 रुपिजमा पनि मुभी हेर्न पाउनुहुन्छ नेपालभरिको क्युएफएक्समा चाहिँ अन एभरेज अराउन्ड 60,000 कस्टमर्स चाहिँ डेली बेसिसमा क्युएफएक्समा मुभी हेर्न आउनुहुन्छ फुडको अफरहरू ल्याएर आउँछ मर्निङ टाइममा तपाईँको स्टुडेन्टहरू तपाईँको धेरै हुन्छ डे टाइममा अनि इभिनिङ टाइममा तपाईँको फ्यामिली धेरै हुन्छ वेडनेसडे थर्सडे चाहिँ तपाईँको 185 रुपिज छ अनि अरू दिनमा चाहिँ 350 रुपियाँ छ आउनु हामीले हिसाब गर्दाखेरि अलमोस्ट 3 लाखदेखि 4 लाख तपाईँको तपाईँको दिनको 100 जना 200 जना 400 500 त छ अन एन्ड एभरेज तपाईँको एभ्री मन्थ 20-40 हजारमा च्याङ्गिर आउँछ तपाईँको अब मल र हललाई नै हेर्दाखेरि मल पनि अलिकति हुन्छ नि अब यहाँको इन्फ्रास्ट्रक्चर नै अलिकति बाहिरको जस्तो होइन अलिकति ओपन स्पेस पनि छ फ्यामिली आउने ठाउँ पनि छ अलिकति सेफ ठाउँ पनि छ जस्तो लबिममा चाहिँ हाम्रो 4K प्रोजेक्सन नै हो होइन तिनटै हल छ यहाँ मल पनि घुम्न पाउनुभयो त्यसपछि यहाँ आएपछि अब सर्भिस पनि पाउनुभयो अब पार्किङको सहज पनि हो एउटा त होइन सो त्यो हिसाबले पनि यहाँ आएपछि चाहिँ प्राय मान्छेहरू चाहिँ सेटिस्फाइड भएर नै जान्छ अरू थिएटरहरू भन्दा चाहिँ कसरी डिफ्रेन्सिएट गर्नु त होइन अरू मल्टिप्लेक्सेसले दिइरहेको सर्भिसेसहरू भन्दा हामी कसरी स्ट्यान्ड आउट गर्ने त भनेर एउटा सानो डिस्कसन हाम्रो टिममा एउटा धेरै लेभलको राम्रो डिस्कसन र एउटा स्ट्राटेजी फर्म गर्दाखेरि चाहिँ हामीले चाहिँ अभियसली हाम्रो अडियन्सलाई चाहिँ थ्रु मुभी हालेपछि इट्स अ भिजुअल मिडियम सो थ्रु पिक्चर होइन र अब भिजुअलसँग अडियो पनि इट्स क्वाइट इम्पोर्टेन्ट भनौँ न ध्वनिबाट पनि र एट द सेम टाइम यहाँनिर थिएटर भनेपछि चाहिँ इट्स अ कम्युनल स्पेस होइन कम्युनल स्पेस भएको हुनाले चाहिँ एउटा भनौँ न मान्छेले आएर आफ्नो 2 आवर्स 3 आवर्स एउटा लिजर टाइम स्पेन्ड गर्छ अरू थिएटरहरू मोस्टली अहिले 2Kमा छ नेपालमा हामी चाहिँ अलमोस्ट त्यसको डबल द रेजोल्युसन 4Kमा चाहिँ हामी भिजुअल प्रोजेक्सन गर्छौँ त्यस्तै गरेर अब हाम्रो अडियोमा चाहिँ भनियो भने चाहिँ हाम्रो चाहिँ इट्स लाइक Dolby 7.1 छ तपाईँले यहाँ मुभी हेर्नु र यहाँ विदेशमा कुनै पनि इन्टरनेसनल चेनमा गएर मुभी हेर्नुको एक्सपिरियन्स अलमोस्ट सिमिलर या बेटर भएको हुन्छ क्या